उनीहरुको अब छोटा मोटाहरु काम नलाग्ने भएका पुराना भएका फाटेकाहरु त्यस्तो लेन्छन् अनि आयो अब यताबाट माल अनि त्यसपछि म्याडमले चाहिँ त्यहाँ सपोर्ट गर्दै हुनुहुन्छ नमस्ते आज चाहिँ हामी पूर्वी रुकुमको भूमे गाउँपालिका वडा नम्बर 6 महतमा आएका छौँ र यहाँ एकजना बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ सुवर्ण सुनार हैन सर तपाईको नाम हजुर सुवर्ण सुनार हुनुहुन्छ उहाँले धेरै पेशाहरू एक्लै गरिराख्नु भएको छ घट्टदेखि लिएर कुखुरा पालन अनि भाँडाकुँडा बनाउने लगायतका विभिन्न पेशाहरू गरिराख्नु भएको छ र आज उहाँको विषयमा हामी छोटो मिठो भिडियो बनाउँदै छौँ उहाँ चाहिँ युवाहरूको हजारौँ युवाहरूको प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ त्यसैले चाहिँ हामीले उहाँको बारेमा उहाँको व्यवसायको बारेमा फाइदा बेफाइदा कतिको छ सङ्घर्ष कति गर्नुपर्छ र नेपालमै बसेर पनि केही गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण प्रस्तुत गर्नको लागि पनि हामीले यो भिडियो रिपोर्ट बनाउन गइराखेका छौँ र अब हामी उहाँसँग जोडिन चाहन्छौँ हजुरको नाम मेरो नाम चाहिँ सुवर्ण सुनार हो ए अनि यो कति वर्ष हो सर तपाईँले यति धेरै व्यवसायहरू गर्न लाग्यो यो 74 हो 74 भने 6 जति भयो अनि कतिवटा व्यवसाय गरिराख्नु भएको छ र अहिले अहिले घट्ट सँगसँगै हाँस पालन त्यसपछि लोकल कुखुरा अनि यो इलेक्ट्रिकल घट्ट होइन सर हजुर विद्युतीय घट्ट विद्युतीय घट्ट अनि त्यसपछि चाहिँ तपाईँले हाँस पालन पनि गर्नुभएको छ हजुर अनि अरू हाँस त्यसपछि लोकल कुखुरा लोकल कुखुरा अनि एल्युमिनियमको भाँडा बनाउने काम छ एल्युमिनियमको जस्तै त्यो उहरू तरकारी पकाउने भाँडाकुँडाहरू के के हुन्छ हजुर त्यही नै ए यिनी 3-4 व्यवसाय तपाईँले गरिराख्नु भएको छ यो मध्ये तपाईँले अलि सहज र अलि फाइदाजनक चाहिँ कुन रहेछ सर फाइदाजनक त त्यो भाँडा बनाउने नै छ ए भाँडा बनाउनेबाट फाइदा बढी छ होइन हजुर अब सजिलो चाहिँ घट्टको छ सबभन्दा सजिलो पेसा चाहिँ घट्ट घट्ट नै हो हजुर बिन्ने हजुर तर यसमा इन्कम चाहिँ छ हजुर तर अब मैले गरिराखेको पेसा व्यवसाय मध्येमा चाहिँ भाँडा बनाउनु चाहिँ भाँडा बनाउनु चाहिँ अलिक फाइदा छ हजुर त्यसमा फेरि कष्ट पनि धेरै छ त ए दुःख कष्ट पनि अलिक बढी छ हजुर फाइदा पनि छ हजुर अनि अब समग्रमा तपाईँको लगानीको बारेमा चाहिँ कुरा गरौँ तपाईँको यो 3-4 व्यवसाय गर्नुलाई लगभग कति जति लगानी चाहिँ गर्नुभएको छ मेरो यो घट्टको लागि मात्रै 3,00,000 लगानी भएको छ घट्टको लागि मात्रै तर यसमा चाहिँ 50% अनुदान हो ए अनुदान पनि पाउनु भएको छ हजुर यो खुसीको कुरा हो त्यसबाट कतिपय कृषकहरूले चाहिँ पाइराख्नु भएको हुन्न होइन आफ्नो दुःख कष्ट गरेर सबै टोटल्ली कृषिमा निर्भर भएर पनि प्योर कृषक भएर पनि अनुदान नपाएको अवस्थाहरू चाहिँ देखिन्छ गैर कृषकहरूले खाइरहेको देखिरहेको थियो तर तपाईँले चाहिँ अलिक थोरै भए पनि पाउनु भएको चाहिँ रहेछ कति पाउनु भएको छ घट्टमा त्यही अब 1,50,000 हजुर यसरी नै पहिले चाहिँ अब यसलाई पानीले घुमाउँथ्यो भने चाहिँ अब विद्युतले घुमाउने भयो ए मजाले घुमाउने भयो होइन माथि चाहिँ फेरि पानी घट्टामा परेको हुने चिज पनि यही हो हजुर यही हो होइन अब यसमा ऊ हुन्थ्यो के अरे त्यो तपाईँको डन्डी चाहिँ त्यही नै हो हजुर डन्डी त्यही नै हो यो गोलो चक्का चाहिँ अब यस्तै हो तर अब अर्को बनाएर चाहिँ फरक हुन्छ पानी पानीमा हाल्ने त्यो हामीले के भन्छौँ त्यसलाई चाहिँ पात होइन भुना भुना तपाईँ पनि भुना भन्नुभएको त्यो खालको ठाउँमा यो पऱ्यो हजुर ए यस्तो रहेछ अनि सर यसमा विद्युत कति खपत हुन्छ कति रहन्छ तपाईँको महसुस यो त ऊ के अरे घट्ट चलेअनुसार हो चलेअनुसार हजुर घट्ट जति चल्छ त्यति नै धेरै उसले युनिट तान्ने हो अब चलेन भने यसमा फिक्स हुँदैन ए फिक्स जे होस् तपाईँको घाटा हुने गरी चाहिँ हान्न हजुर अब एकछिन भित्र हेर्छौँ अनि अहिले सबै यो चाहिँ ऊ गर्नुभएको छ यहीँ गाउँले पनि छोड्नु भयो नि किसानहरू हजुर यो यस्तो छ यो चाहिँ बाहिरबाट यो लगाइदिनु भयो हजुर पिठो यता बाहिर नआउनलाई आओस् भनेर अनि अब घर त चाहिँ त्यही लोकल लोकल नै हो ढुङ्गाकै हो नै हो हजुर हजुर त्यो घुमाउने मात्रै फरक हामीले चाहिँ उहाँको यो घट्ट व्यवसाय पनि देखायौँ यतापट्टि चाहिँ यो पानीबाट घुम्ने ठाउँमा चाहिँ बिजुलीबाट घुम्ने बनाउनु भएको छ फिता लगाएर यो यही गरेर चाहिँ 3,00,000 खर्च हुनुभयो हजुर सबै गरेर
सबै यो घर अब यो सबै गरेर 3 लाख रुपैयाँ 3 लाख रुपैयाँ लगानी गर्ने हो भने चाहिँ यो बन्छ र मजाले तपाईको गाउँ घरमै बसेर बत्ती हुने ठाउँमा चाहिँ आफ्नो एक जना मान्छेको लगभग स्यालेरी हैन हजुर पाक्छ यसरी यो यो बलियो तरिकाले यसरी घर नै घर बनाएन भने पनि सिम्पल तरिकाले काठहरुले बारेर बनायो भने सस्तो हुन्छ 2-2.5 लाखमा यसको के तालिम गरेर गर्नुभयो कि हाँसको चाहिँ मैले गरेन हजुर त्यही अब युट्युबमै हेरेर युट्युबमै हेरेर हजुर हजुर अर्को कुरा चाहिँ अब पन्छीहरु मध्ये हजुर एकदमै सजिलो तरिकाले पाल्न सकिने भनेको हाँस रहेछ हाँस रहेछ त्यसकारणले गर्दा मैले हाँस व्यवसाय रोजेको हजुर कुखुरा भन्दा पनि हजुर लोकल कुखुरा भन्दा पनि हजुर किनभने यिनीहरूसँग इम्युनिटी पावर बेसी हुँदो रहेछ हजुर र अब रानीखेत बाहेक अरू कुनै पनि महामारीले र रोगले चाहिँ यिनीहरूलाई केही नगर्दो रहेछ कि सुन्न अरू त्यो अर्को ब्रोइलर ब्रोइलर जस्तो हजुर लाग्ने ब्रोइलर त झन् अब त्यो भइहाल्छ त्यो छिटै भइहाल्छ त्यो त्यसलाई चिसो खोर चिसो भयो भने मरिहाल्छ एउटा अलिकति युनिक चाहिँ के लाग्यो भने आजभोलि सबैको यो ब्रोइलरको ट्रेन्ड छ होइन एकदम गाउँघरमा पनि ब्रोइलर लगेर पाल्ने ब्रोइलरको मासु सस्तो पनि छ मिठो पनि छ भन्ने जो ट्रेन्ड छ र उहाँले चाहिँ ठ्याक्कै त्योभन्दा फरक खालको हाँस पालन गरिराख्नु भएको रहेछ र हाँस ब्रोइलरभन्दा हाँसको मासु ताजा मासु ताजा पनि होला है सर ताजा एकदम ताजा पनि मिठो पनि मिठो पनि छ हजुर ताजा पनि हजुर एकदमै अनि अर्ग्यानिक जस्तो पनि भयो हजुर अब भ्याक्सिन नदिएपछि र एन्टिबायोटिक नदिएपछि अर्ग्यानिक भएको भ्याक्सिन नदिए पनि बाँच्न सक्छ एकदम सर यो 100% तपाईँले दिनुभएन त्यहाँ छैन मैले तर ब्रोइलर त भ्याक्सिन लिएर बाँच्दैन ब्रोइलर त अब 3-4 त्यसपछि एन्टिबायोटिक दिएको दिए के औषधि दिइराख्नुपर्छ होइन हजुर ब्रोइलर भनेपछि यो ऊभन्दा चाहिँ अर्ग्यानिक देखियो एकदम अनि कसरी केजी कसरी बेचिराख्नु भएको छ र हाँसलाई यसलाई अहिले मैले 350 दिइरहेको छु सुरुमा यो जिउँदै हजुर ए 350 दिइरहेको छु त्यसैले उहाँले भने जस्तै अब उपभोक्ताहरूले सबै हामी आम जनताहरूले जो मासु उपभोग गर्छौँ होइन उहाँहरूले चाहिँ यो बुझ्न जरुरी छ कि अब ब्रोइलरको मासुमा अब कति विषादीहरू छ एन्टिबायोटिक छ त्यो एन्टिबायोटिकले स्वास्थ्यले कति असर गर्छ भन्ने कुरा उहाँको प्रशिक्षकले उहाँलाई चाहिँ भनेको कुरा उहाँले भन्नुभयो त्यसैले भोलि बरु अलिकति महँगो तिर्नुहोस् होइन हजुर लोकल खानुहोस् कुखुरा अनि लोकल कुखुराको मासु खानुहोस् अनि हाँसो खानुहोस् बरु तर ब्रोइलरतिर चाहिँ नजानु न अनुरोध गर्दछौँ हामी पनि होइन हजुर एकदम सर ल अब हामीले उहाँको यो ब्रोइलर के अरे हाँस फर्म देखायौँ उहाँले विशेष गरी 3 चाहिँ व्यवसाय गर्नुहुन्छ घट्ट अनि त्यसपछि हाँस व्यवसाय अर्को एउटा भाँडाकुडी बनाउने पनि व्यवसाय गर्छु भन्ने भनिराख्नु भएको छ एल्युमिनियमको होइन एल्युमिनियमको तामाको भाँडाकुडी पनि बनाउनुहुन्छ उहाँले पुर्ख्यौली पेसा हो भन्दै हुनुहुन्छ र त्यो पेसा पनि हामी त्यो व्यवसाय पनि हामी देखाउनेछौँ र यो अहिले यो हाँसको बारेमा चाहिँ कुरा गर्दाखेरि चाहिँ यो तपाईँको ब्रोइलरभन्दा धेरै राम्रो रहेछ यो व्यावसायिक रूपले पनि राम्रो तपाईँको खाँदाखेरि चाहिँ तपाईँको स्वास्थ्यको हिसाबले पनि यो अर्ग्यानिक जस्तो अलिक स्वस्थकर मासु चाहिँ हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो त्यसैले भिडियो हेर्ने सबैजनाले चाहिँ अब ब्रोइलर छोडेर हाँस खानातिर लाग्नुहोला भन्दै हामी अब चाहिँ उहाँको अर्को व्यवसायतिर जोडिन्छौँ है त ल अहिले चाहिँ हामी उहाँको यो तामा भाँडा बनाउने ठाउँमा आएका छौँ उहाँको यो भाँडा बना कुँडा पनि दुई प्रकारको बनाउनु हुँदो रहेछ एउटा तामा पो एउटा एल्युमिनियमको भन्नुभएछ हजुर यो तामाको हो यो तामाको अहिले मसँग बनाएको चाहिँ यति मात्रै छ यो मानापाथी यो खालको मात्रै छ यो मानापाथी हो यो माना है सर हजुर यो चार माने हो मान्छेहरूलाई हजुर अनि अरूहरू पनि बनाउँछ गाग्री ताउलाहरू गाग्री ताउलो सब बनाउनु सक्नुहुन्छ हजुर यो बनाउने ठाउँ यही हो होइन हजुर ए अनि यो पाथी हो सर कति माने पाथी हो चार माने पाथी हजुर अनि यसको कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउनुहुन्छ नेपालगञ्जदेखि हजुर त्यो तामा नै पाइन्छ हजुर तामाको त्यो डल्लो पाइन्छ होला डल्लो भन्दा पनि त्यो रोटी जस्तो पाइन्छ हजुर त्यो लिएर अनि त्यसपछि यहाँ तपाईँले बनाउनु सक्नु हजुर फाइनल्ली अहिले चाहिँ हामी यो सुवर्ण सुनारजीको यो एल्युमिनियमको भाँडाकुँडा बनाउने ठाउँमा आएका छौँ र उहाँको श्रीमतीले पनि यो काममा हेल्प गर्नुहुँदो रहेछ र उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु म त्यो सहयोग गरिराख्नु भएको छ श्रीमानलाई श्रीमानलाई अब सहायता गरिराखेको छु अर्को मान्छे राख्नु परेन परेन तपाईँ घट्ट हेर्नुहुन्छ कति बेला यो हेर्नुहुन्छ
अनि फेरि उता के रे हाँस फर्म रहेछ त्यो पनि हेर्नुहुन्छ तपाईँ सबै होइन ए त्यसो भए चाहिँ अब श्रीमान अरूका श्रीमानहरू विदेश जाँदा विदेशबाट धेरै पैसा कमाइ ल्याउँदाखेरि तपाईँलाई त्यो डाहा लाग्दैन लाग्दैन नदा यहीँ जो कमाइ हुन्छ यहीँ जो जति थोरै भए पनि थोरै भए योमा चाहिँ एकदम कमाइ हुन्छ नकद हुन्छ अनि यसमा नगद पनि हुन्छ यो के छ यो कहाँबाट ल्याउनु चाहिँ भाँडाकुँडा उनीहरू आफै बनाउने मान्छेले नै ल्याउँछन् यो बनाइदिए भनेर ल्याउँछ उनीहरूको अब छोटा मोटाहरू काम नलाग्ने भएका पुराना भएका फाटेकाहरू त्यस्तो ल्याउँछन् अनि आयो अब यताबाट माल अनि त्यसपछि म्याडमले चाहिँ त्यहाँ सपोर्ट गर्दै हुनुहुन्छ बुढाले खनाउँदै हुनुहुन्छ बुढीले चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ हेरौँ अब कस्तो भन्छ नजिकबाट खिच पाकेको छोड्यो यो परो गर्ने बेलामा आफूले अलिकति होसियारी गर्नुपर्छ जस्तो कतै बाहिरतिर गयो हजुर त्यस कारणले गर्दा त्यही भएर मैले कोठाभित्र गरेको बाहिर गर्ने भने त छिटै गर्छ अब कराई बनाइहाल्छु है ल कराई बनाएर है हेर्नु अब दामी कराई बनिसकेको छ अब एक मिनटमा लगाएर दामी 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 आम्मा ल अहिले बनायो नि सर यो हजुर भगवान् यो बन्यो अब यसको हल्का फिनिसिङ गर्नुपर्छ हजुर त्यस कारण यस चिस यो सेलाउन्जेल अब एकछिन वेट गर्नु पऱ्यो उन्जेल चाहिँ बढीमा एक घन्टा लाग्छ एक घन्टामा एउटा करै बन्यो ए अनि यो अँध्यारोमा बनाउनुको कारण चाहिँ के हुन्छ यो कोठाभित्र बन्नु कारण चाहिँ यो माटोलाई हावाले उडाइदिन्छ बाहिर बनाउने बेला ए अनि घाटा हुन्छ तपाईँले भने हजुर हावाले माटो उडाइदियो भने माटो घट्ने भयो फेरि यो माटो जहाँ पाइ त्यहीँ पाइँदैन पाइँदैन इन्डियाबाट ल्याउनु पर्दो रहेछ यहाँको लोकल माटोले बन्दैन अनि त्यस कारणले गर्दाखेरि यो कति वर्ष चलाउनुको छ यो माटो यो माटो चार वर्षसम्म घट्या जस्तो छैन घट्या छ अलिक घट्या हजुर ए थोरै घट्या छ धेरै घट्या छ घट्यो भने फेरि